तपाईँहरूलाई मेरो तर्फबाट नमस्कार। तपाईँहरू अहिले हेर्नु भएको छ टेक्निकल नेपाल, अहिलेसम्म तपाईँहरू नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने फ्रेन्ड्स तपाईँहरू टेक्निकल नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र यहाँबाट तपाईँ सब्सक्राइब गर्नुहुन्छ र यहाँ भएको टेक्निकल रिलेटेड भिडियोहरू तपाईँहरू हेर्नुहोस्। धेरै टेक्निकल रिलेटेड भिडियोहरू छ र आज हामी कुरा गर्नेछौँ कि एउटा युट्युब भिडियो बनाउनको लागि हामीलाई के आवश्यक पर्छ या के चाहिन्छ, त्यसको कसरी युज गर्ने। आज म यो भिडियोमा त्यसको बारेमा डिटेलमा तपाईँलाई स्टेप बाई स्टेप बताउन गइरहेछु। तपाईँहरू प्लिज यो भिडियो स्किप नगरी सुरुदेखि इन्डसम्म हेर्नुहोला। यसको लागि सबभन्दा पहिले तपाईँ म त धेरै भिडियो एडिटिङ सफ्टवेयर युज गर्छु, वन्डरसेयर, फिल्मोरा, साइबरलिङ्क, पावर डाइरेक्टर, यसबाट म धेरै युज गर्छु र सायद मेरो विचारले तपाईँहरूको सबैको ल्यापटपमा पिसी कम्प्युटरमा क्यामटेसिया त हुनैपर्छ, किनभने क्यामटेसिया युट्युब भिडियोको लागि एउटा राम्रो भिडियो एडिटिङ सफ्टवेयर हो। त्यसैले म तपाईँलाई क्यामटेसियाको बारेमा एउटा भिडियो म बनाउँछु। क्यामटेसियाबाट एउटा भिडियो म पहिला सबैले पहिला बनाउँछु। पक्नुहोस् फ्रेन्ड्स, क्यामटेसिया खुल्दैछ। यसबाट म एउटा तपाईँलाई भिडियो बनाएको छु, त्यसलाई एडिट गरेर अरू अगाडिको स्टेप म बताउँछु। फ्रेन्ड्स यो आइसक्यो, आउँदै फ्रेन्ड्स पक्नु एकैछिन भइसक्यो। हेर्नुहोस् फ्रेन्ड्स आइसक्यो, पहिला यो क्यु यसलाई म डिलिट गरिदिन्छु, यो यसलाई यसलाई म यहाँबाट यो म सुरुबाट तपाईँलाई एकदम स्टेप बाई स्टेप बताउनु गइरहेछु। फ्रेन्ड्स यहाँ इम्पोर्ट मिडिया, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यस्तो तपाईँहरूको यस्तो तपाईँहरूको आइकन आउँछ, इन्टरफेस आउँछ, यसमा इम्पोर्ट मिडिया हुन्छ। यो मिडिया यसमा क्लिक गरी यो मिडियामा तपाईँ जानुहोस् र इम्पोर्ट मिडिया यसमा क्लिक गरी मैले एउटा यो भिडियो बनाएको छु टेक्निकल सम्बन्धी, म तपाईँलाई यो हेर्नुहोस् क्यामटेसिया यो आइसक्नुभयो। अब म क्र्यास गरेर यो सबै भनिदिनुहोस्, त्यसपछि म तपाईँलाई स्टेप बाई स्टेप बताइदिन्छु। के मैले मेरो सानो भाइ छ नि, यो कस्तो छेडखानी गरिदिइरहन्छ। ल त फ्रेन्ड्स अब हामी स्टार्ट गर्छौँ। हेर्नुहोस् एउटा म भिडियो लियो र यो भिडियो छ, यस भिडियोमा अब मानौ तपाईँहरूले यो भिडियो बनाउनु भयो यसबाट र अब यसलाई यसबाट यहाँ तपाईँ यसलाई इम्पोर्ट गर्नुभयो, इम्पोर्ट गर्नुभयो यहाँबाट, इम्पोर्ट मतलब सेभ गर्नुभयो, यहाँ सेभ गर्नुभयो। हेर्नुहोस् त्यसपछि हामी एउटा भिडियो बनायौँ क्यामटेसियाबाट, हामी एउटा भिडियो बनायौँ। त्यसपछि अब के आउँछ, भिडियो बनाएपछि हाम्रो भिडियोको एमबी धेरै बढी भइहाल्छ, त त्यो एमबीको हामी कसरी कम गर्ने, एमबी कसरी कम गर्ने त अहिले
हुँदैछ यो इम्पोर्ट, इम्पोर्ट भएपछि फेरि म इम्पोर्ट भएपछि फेरि म यो चालु गर्छु, अहिले बन्द गर्छु फ्रेन्ड्स, बार बार फेरि हामी यो चालु गर्छौँ। जस्तै हेर्नुहोस् त्यसलाई, हेर्नुहोस् यो, हेर्नु यसको प्रोपर्टी, यसको प्रोपर्टी 143 छ र अब म यसलाई हेर्नुहोस् युट्युब भिडियोको लागि बनाउँदैछु, त यसलाई युट्युब भिडियोमा यसको कम गर्छु, यसको प्रोपर्टी त हेर्नुहोस् ह्यान्ड ब्रिकबाट हामी यसको प्रोपर्टी कम गर्छौँ। यो सबैको डाउनलोड लिङ्क म आफ्नो डिस्क्रिप्सनमा दिइहाल्छु। ओपन हुँदैछ मेरो भन्नु गर्दो फ्रेन्ड्स, यो सबै एप्लिकेसनहरू होइन एप्लिकेसन फ्रेन्ड्स सफ्टवेयरहरू यसको आवश्यक पर्छ युट्युब भिडियो बनाउनु लागि, मेरो भन्नु गर्थ्यो हो। फाइलमा जानुस् र जस्तै मैले बनाएको कुन एउटा भिडियो त्यसको प्रोपर्टी हेर्छु। यसको एक सय चालिस यसलाई हामी कम गर्छौँ, ओपन गरिदिने। ओपन गरेपछि हेर्नुहोस् पिक्चर, ए पिक्चर फेरि कति पिक्चरमा हामी यहाँ भएको यहाँ जति पनि अङ्क हुन्छन् 100, 200, 15, 16 सबैलाई हामी जिरो गरिदिने, इक्वल गरिदिने सबैलाई। त्यसपछि हामी फिल्टर विथ र हाइट यसलाई 640 गरिदिने। र यसलाई 360 त्यही फिल्टर यहाँ सबै ठिकै छ, गर्नु केही पर्दैन तपाईँहरूलाई। यहाँ कति पनि हुँदा यो यसलाई 22 गर्नुपर्छ, सबैलाई 22 गरिदिने। एडियोमा यो सबभन्दा क्लियर, अब आज 160 यसै रहनु दिने। यो सबै ठिक छ, यो पनि केही गर्नु पर्दैन। वेबमा क्लिक गरी एमपी4 बनाउन चाहन्छु, एमकेबी नै बनाउँछु। सबै गरेपछि ब्राउजरमा कहाँ तपाईँ राख्न सक्नुहुन्छ यो भिडियोलाई, म मानेर यहाँ म भिडियोमा राख्छु, यहाँ म कुन नाम राख्ने, जस्तै म टेक्निकल नेपाल राख्छु, टेक्निकल नेपाल राखेपछि म यहाँ सेभ गरिदिन्छु। त्यसपछि यहाँ कति कस्तो हाई प्रोफेसनल कब नर्मल बनाउनु, किनभने हामीलाई त्यस्तै पिक्चर हुनु त्यस्तै हुनुपर्छ, त्यो भिडियोको फिल्टरहरू त्यस्तै हुनुपर्छ, केही गर्नु पर्दैन। ल हाम्रो खालि एमबी मात्रै कम गर्नु छ, नर्मल हामी प्रिभ्यू गर्न सक्छौँ कस्तो भयो त्यो पनि हेर्न सक्छौँ। यसमा गए ली प्रिभ्यूमा गरिदिने, हेर्नुहोस् यो यस्तो आउँछ, यस्तो र क्वालिटी त राम्रो छ, त हामी यस्तो काटिदिने यसलाई, यसलाई पनि काटिदिने। अनि स्टार्ट इन्कोड भनेको यसलाई, अब यो हाम्रो लोकल डिस्क कुनमा राखेको छु हार्ड डिस्कमा त्यसमा सेभ भइरहेको छ। मेरो भन्नु गर्थ्यो हाम्रो युट्युबलाई कुन कुन सफ्टवेयर चाहिन्छ र त्यसको युज कसरी गर्ने, मेरो भन्नुको मेरो उद्देश्य लक्ष्य मेरो यही हो, त्यसरी यो म बनाउँदैछु। त यो हुँदैछ त्यसरी, अब म तपाईँलाई अरू के चाहिन्छ अरू म बताइदिन्छु तपाईँलाई। यो अरू अपलोड गर्नहरू जस्तै सबभन्दा पहिले हामी स्क्रिन रेकर्डर पनि चाहिन्छ, म त स्क्रिन रेकर्डर भन्न सकेन, अहिले बताइदिन्छु। यो छ क्याम्टेसिया, सबभन्दा पहिला त हामी स्क्रिन रेकर्ड गर्ने, यहाँ रेकर्ड क्याम्टेसिया सबै छ, रेकर्डमा जाने फ्रेन्ड्स, रेकर्ड गर्ने, रेकर्डमा गएपछि यहाँ
यो रेकर्ड मा क्लिक गरे तपाई यो रेकर्ड गर्न सक्नुहुन्छ। त्यसले तपाईलाई म यसलाई काट दिन्छु या तपाई यो रेकर्ड मा क्लिक गरी रेकर्ड गर्न सक्नुहुन्छ। त्यसपछि रेकर्ड गरी क्यामटेसिया फेरि भिडियो लगाएर म बताइदिन्छु कसरी लग्ने र त्यसपछि यसलाई एडिट गर्ने। त्यस एडिट गरेपछि हामी हाम्रो यो एमबी प्रोपर्टी साइज हेर्ने कति छ बढी भएमा हामी ह्यान्ड बिगले त्यसलाई कम गर्ने। यो सबै हामीलाई एउटा युट्युब बनाउन लागि यो आवश्यक सफ्टवेयरहरू हो। यो सबै गरेपछि हामी आफ्नो भिडियोलाई मजाले युट्युबमा अपलोड गर्न सक्छौँ। अब हेर्छौँ अब हुँदैछ। र जस्तो तपाईँलाई हाई प्रोफाइल चाहियो यसबाट तपाईँहरू एड पनि गर्न सक्नु जे चाहियो यसमा एड गरेर राख्न सक्नुहुन्छ। म पनि कति कुराहरू हेर्नु यहाँ राखेको छु तपाईँ पनि राख्न सक्नुहुन्छ। कुनै कुरा यसबाट रिमुभ गर्नु छ भने तपाईँ हटाउन पनि सक्नुहुन्छ। अब 92 बजे 93 अब भइहाल्छ। यो हेर्नुहोस् कुनै फिनिस्ड यो भइसक्यो। कहाँ राखेको हामी त्यहाँ अब जाने। मैले यसो प्रोपर्टिज हेर्नुहोस् हेर्नुहोस् ब्रेन 143 एमबीलाई हामी 1 MB बनाइदियौँ छ नि आश्चर्यको कुरो ब्रेन 100 MB 143 यस्तो एमबीहरूलाई हामी 100 MBलाई 1 MB बनाइदियौँ। हेर्नुहोस् अब यसको हामीले बनाएको कुन बनायो हामी यहाँको यसको प्रोपर्टीहरू यो नै हामी 143 यसको बनाएको थियौँ। यो हेर्नुहोस् 143 एमबीलाई हामी 1 MB बनाइदियौँ। यस्तो तपाईँहरू मजाले हेर्नुहोस् यसको पिक्चर हेर्नुहोस् र अब म तपाईँलाई अहिले बनाएको पिक्चर हराउँछु भिडियो हराउँछु हेर्नुहोस् टेक्निकल पठाउँछु हेर्नुहोस् दुवै उस्तै उस्तै छ र क्वालिटी पनि त्यस्तै छ र त्यसको एमबी कति कम मेरो भन्नु कर्तव्यहरू बुझिसक्नुभएको होला। र यो अब तपाईँहरू यो यसरी गरेर तपाईँहरू यसको इफेक्टहरू पनि क्यामटेसियामा यो म दोस्रो भिडियोमा बताउँछु र अब म अब यो भिडियो बनाएर अब म अरू धेरै भिडियो बनाउँछु। त्यसपछि फ्रेन्ड अब म भिडियो एडिटिङको कोर्समा लाग्छु। त्यसैले तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो एडिटिङको धेरै कोर्सहरू धेरै पाठहरू अब म दिनेछु र भिडियो एडिटिङ सम्बन्धी धेरै कुराहरू म बताउनेछु कुरा गर्नेछु। यो भिडियो लामो भयो फ्रेन्ड्स र यस्तै अरू राम्रो राम्रो भिडियोहरू म पठाउँदै रहन्छु। फ्रेन्ड्स आजको लागि यति नै। अब फेरि हामी दोस्रो भिडियोमा यस्तै टेक्निकल रिलेटेड भिडियोहरू आरामले ल्याउने गर्छु। त अहिलेसम्म तपाईँहरू हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोको तल यस्तो सब्सक्राइबको बटन हुन्छ यसलाई क्लिक गरी एउटा बेल आइकन जस्तो हेर्नुहुन्छ तपाईँहरू त्यसलाई पनि क्लिक गरी त्यो गर्नाले मेरो भिडियो जो नयाँ नयाँ अपग्रेड भिडियोहरू आउँछ त्यो तपाईँहरूको मोबाइलमा सूचना जस्तो म्यासेज जस्तो जान्छ तपाईँहरू त्यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। र अहिलेसम्म मेरो यो टेक्निकल भिडियोहरू तपाईँहरू हेर्न सक्नुभएको छैन भने मेरो च्यानलमा गएर तपाईँहरू यो मेरो टेक्निकल भिडियोहरू हेर्न सक्नुहुन्छ। फेरि अब हामी फेरि दोस्रो भिडियोमा भेट्ने छु। बाई नमस्कार। केही गल्ती भएमा मलाई क्षमा गरिदिनुहोस्।